I think all of us know about strawberries. It's like a really yummy fruit. Even I like it too much. Like I love all the berries, and who does not love this like so red, yummy looking strawberry? I love it very much, and we have been eating strawberries in desserts like strawberry milkshake, strawberry smoothie, strawberry ice cream, strawberry flavored cakes. We've been using त्यो स्ट्रबेरीले पनि धेरै अब त्यो फ्लेभर स्ट्रबेरी फ्लेभर्सहरू पनि अरू धेरै डिसेसहरूमा हामी युज गरिरहेको हुन्छौँ. बट टुडे आज हामी त्यो स्ट्रबेरीलाई चाहिँ डिफ्रेन्ट पर्पजको लागि युज गर्दैछौँ. You'll be knowing about that soon, but for now, welcome to Health and DD Secret channel and keep watching us. Start गर्नुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्. सो नाउ लेट्स स्टार्ट. आज हामी यो स्ट्रबेरीलाई हामी टिथ व्हाइटनरको रूपमा युज गर्दैछौँ. सो यो स्ट्रबेरीलाई चाहिँ म पहिला ग्राइन्ड गरेर स्ट्रबेरीको एउटा पेस्ट बनाउँछु. सो मैले त्यो अघिको जुन 4टा स्ट्रबेरीज थियो मसँग त्यसलाई मैले ग्राइन्ड गरेर पेस्ट बनाइसकेको छु. So now I'll be using it on my teeth. अब चाहिँ म यो strawberry paste मेरो teethमा लगाउँछु. Just using, I have this new brush. यो brush चाहिँ म यो strawberry स्टेममा ओके म चाहिँ यतिको मेरो टुथपेस्टमा दिन्छु होइन. And now I'll be applying it on my teeth. Lipstick remove गर्ने बिर्सेछु, but you guys when you do this please remove your lipstick because यो टुथब्रस पनि लाग्छ फेरि. एम प्लिज डोन्ट माइन्ड मेरो दाँत एकदमै नराम्रो छ. यसरी नै स्ट्रबेरी यो जुन पेस्ट छ त्यसलाई ब्रस गर्ने. डोन्ट इट इट लाइक आई डिड. ब्रस गर्ने अनि लाइक 2 minutes म्याक्सिमम ब्रस गर्ने एन्ड देन रिन्स इट अफ. मैले चाहिँ त्यो स्ट्रबेरी पेस्टले मैले त्यसलाई ब्रस गरिसकेपछि रिन्स पनि गरेर आइसकेँ. इभन यु गाइज डोन्ट फर्गेट टु रिन्स चाहिँ त्यो खाने मात्र पनि होइन, बट इट टेस्ट रियली नाइस. अनि दाँत ब्रस गरेर खुला गरिसकेपछि चाहिँ यु क्यान अब त्यो सिधै फर्स्ट डेमा मात्रै चाहिँ यु क्यानट सी द डिफरेन्स. अलिक रेगुलरली युज गरिसकेपछि लङ टर्म टाइममा युज गरिसकेपछि चाहिँ यु गाइज क्यान रियली सी द डिफरेन्स. यसलाई चाहिँ दिनमा 2 पटक लाइक नर्मली हामीले ब्रस गरे जस्तै गरेर. बट यो ब्रस गरेर फेरि मैले त्यो अर्को टुथपेस्टले चाहिँ ब्रस नै गर्नु पर्दैन भन्ने पनि होइन. यु हेभ टु ब्रस यर टिथ. यो स्ट्रबेरी चाहिँ इट्स जस्ट इट हेज जस्ट नेचुरल इन्ग्रिडियन्ट्स. फेरि अरू जुन अब हाम्रो दाँतलाई क्याभिटीबाट बचाउने यताउति त्यस्तो देयर इज नथिङ इन दिस. जस्ट हाम्रो टिथलाई सेतो बनाउनलाई मात्रै छ. सो ब्रस पनि गर्ने नर्मली आफ्नो जुन रेगुलर टुथपेस्ट छ त्यसले. त्यसपछि अनि वेनेभर यु फिल लाइक दिनमा 2 पटक चाहिँ यो स्ट्रबेरी पेस्टले चाहिँ आफ्नो टिथ ब्रस गर्ने. यो स्ट्रबेरी पेस्टलाई चाहिँ हजुरहरूले रेफ्रिजरेटरमा 2 daysसम्म चाहिँ आई थिङ्क यु गाइज क्यान स्टोर एट 2 or 3 days. या कतिसम्म बिग्रिँदैन हजुरहरूले हेरेर स्टोर गर्न सक्नुहुन्छ. So yeah, do try this remedy and share the results with us in the comment section below, or you guys can also message us in our Facebook page, and recently we have even made our Instagram and Twitter page as well, so you can message us over there as well. अनि हामीलाई यसरी नै माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोस्. हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्. Until then, keep waiting for us. Bye bye.